हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तपाईँ त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली बाजो भयो बजाइनाले गीत भयो गाइनाले शून्य श्रोता सबै कन ढोक भयो साइनाले एक शब्द खोजी खोजी धोदो गन्छै बरा लेख्दा बिगडन्छ लेख्दौ सचै बरा आजको कथा सुन्या हापै एकजना चोरको चोरी गरी खान्या रहेछ तो रहेछ जोराको काहीँ हानिनो काहीँ कुटिनो चोरी गद्य बेला काहीँ बठै त चोरी ल्याउनो काहीँ न पड्डो फेला इसोई धन्दा गरी गरी मौपा ल्याएको रहेछ एक दिन चोरी गरौँ भनी मन्दिरमा गएछ मन्दिरमाई लाग्या रहेछ यज्ञ नवाहको प्रवचन सुनौ कि लाग्यो ठुले सभाको साँचो मात्रै बोलिदिया जसो काम गर्यालै सत्यको विजय हुन्छ मान्छेले मर्यालै इसाई कुरा सुन्यो मन्दिर झाइबटी साँचो बोल्ने अठोट गर्यो ता बठाई आइबटी साँचो बोल्लो नाइछा डेहौँ चोरी गर्या पनि निसिग्यो राजाका घर चोरी गरौँ भने राजाका दरबार पुग्यो पल्याथ्या बस्याका हात बन्दुक समाई पलेटी कस्याका जसै गेट छिद्दु पस्यो पल्याले सोधिहाल्यो कहाँ तो नसोध्यै झान्या लट्ठीले गोधिहाल्यो नसोध्यै भित्र झानु पाइ नैन यहाँ त कामकेच भित्र झान्या परिचय देख्या त घर हो हजुर पल्ला गाउँमै नाउँ मेरो कङ्काली साँचो कुरा बोल्लौ हजुर भाग्यो छ जन्जाले मै त हजुर चोरी गद्दु भित्र झन्नार्यौँ मेरो त धन्दा यही हो हजुर इसरी खान्नार्यौँ तैका तसा कुरा सुनि पल्या पड्या छक्क यो राजाको खासै रहेछ भणी होइगे मख इसो त नभन्नु पड्या राजा मान्छे रहेछ पल्याले खोल्याल्यो ढोका चोर त सिधा गएछ राजाका भित्र पुगी सुनको साङ्गल भेट्यो लौ मेरो काम भयो भणी समायोरे हिट्यो पल्या खाइलाई भणी गयो मेरो काम भइगयो राजा कि सुन कि हार मै चोरी लैगयो पल्याले ठट्टा हो सोच्यो पल्या पति होइन धैसाँच्ची चोरै हो कि भित्र धदियो होइन अब भई राजाका घर साङ्गल खोज कहिले लैग्यो भइगए सोधा साङ्गल नमिल्ल्या भइग्यो पल्या डाँडी गया कसै कि जागिर निगए कोही त हानी गया तो खबर चोरले सुन्यो आइगयो फर्केर साँचो बोल्लो नाइ छाड्याहौँ क्याइ बसौँ तर्केर साङ्गल लेबर आयो दरबार पुगिग्यो साङ्गल चोर त मै हुँ राजा हात जोडी झुकिग्यो कसरी भित्र आई कसरी लैगई ढोकामा कसरी छिरी कसो चोर भइगई मै त हजुर चोर हौ भणी साँचो बोलेको हो पल्या दाइले जसो सोच्यो ढोका खोलेको हो झुटो मै बोल्दैन बोल्लो चोरी मै गद्दैछु उसो त बेजतलाई मान्नौ लाजले मद्दैछु राजालाई अन्धेर पढ्यो धन्य ज्वान रहेछ इति साँचो बोल्या मान्छे मेरो मन्त्री भएछ गृह मन्त्री बनाइदियो चोरलाई राजाले
फुलमाला पिठायो लायो स्वागत भ्यो बाजाले मन्त्रीको पद पायो हेर साँचो बोल्ला खेरी ऐल किलाई बिदा हुनौ अझ आउलो फेरि ऐल किलाई बिदा हुनौ अझ आउलो फेरि। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार केशव साउदजीको रचना पढ्बर आजको कार्यक्रमको दार उगाड्थ्या साँचो मात्रै बोली दिया जसो काम गरेलै शीर्षक राखबर अम्बाला सहर भारत बठे लेख्दै थियो। सुर्नया गाउँपालिका 8 कठमडा मट्टे बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव साउदजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले एक चोरकी कहानी लेखिरहेको थियो। एक कहानी भित्री सन्देश थियो जसो काम गरे लगै साँचो बोल्यो भने पछाडि कभै न कभै त फाइदा हुन्छ। बहुत बहुत धन्यवाद केशव साउदजीलाई। तमलाई लगे धन्यवाद छ हुक्का चिलिमलाई सुन्नेली बस्ती 8:40 यसरी है देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुनाउला कजे कुरडीहरुला एक गीत लगाई सुनाउला। रेडियो महाकाली 96.2 मेगाहर्ज कञ्चनपुरको उत्पादन हुक्का चिलिमलाई सुदूरपश्चिमका 4 और रेडियो स्टेशन रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगाई सुन्न सकिन्छ र सयौं मित्र हुक्का चिलिमलाई युट्युब बठे लगाई सुन्नहान। ओमज्यूका वचन निकाय श्रोताका कान निकाय शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना छ बगरकोटका मित्र। हुक्का चिलिम तेरी बलाई तैले दिए सुनाई नौगते रात की बात ओम ज्यू की भर्नाई मेरा गाउँको बडा उलो आँसु ज्यू की लेखाई धन्यवाद केशव ज्यूलाई सबलाई दिया धेकाई कमल ताल कमल छिणो मंगल कोट ठाउँ भएको मेरोलाई जन्म बगरकोट गाउँ जननी जन्मभूमि हुन स्वर्ग भन्ना ठुली जन्म्या ठौरै सेवाद मै त गयो भोलि पूर्वमा देवेन्द्र भाइलु गुल्ली बोली शिष्ट पश्चिममा पण्डितजी भया देउडिया वरिष्ठ उत्तर किशन कान्त डोटी रत्न निकाय दक्षिण कमलीहरू केशव रत्न निकाय मेरा गाउँका चारै किल्ला देउडी याके घेराई बिचैमा जयराज कका वरिष्ठको हेराई नेपाल देश हो निकोइ सगरमाथा निकोइ प्राकृतिक सौन्दर्य निकोइ नदी नाला निकाय देशका जनता निकाय काम कर्तव्य निकाय स्वास्थ्य शिक्षा खाने पानी बिजुली बत्ती निकाय दुर्गम पिचरोड निकाय गाडी चड्या निकाय नयाँ नयाँ फैसन निकाय धन कमाउने निकाय भाविका कर्णाधार निकाय ढेक्दा कालै निकाय अनुशासन नैतिकता कोही न दिना सिकाय नेताका भाषण निकाय विदेशीले सिकाई आपसमा कल अद्या निका दुनियाँलाई धेकाई ठौर ठौर देउता निकाय तीर्थधाम निकाय धर्म गद्य मान्छे निकाय काज बारा निकाय पृथ्वी नारायण निकाय दिव्य उपदेश निकाय अधिकार कर्तव्य कसो दुनियाँलाई सिकाय नै त उन देवता हुन् नाइ हुन दानव राष्ट्रियता अपनाउने ठुला हुन् मानव राष्ट्रका निर्माता निकाय राष्ट्रपिता लेखाई नेपालका कर्णाधारलाई बाटो दियो धेकाई जयन्ती मनाउने निकाय गिद्दारु गिद निकाय दुईरातका रचना निकाय कला दियो धेकाई ओमज्यू सञ्चालक निकाय हुक्का चिलिम बधाई सबैलाई धन्यवाद हजुर सुन्न पाऊँ सधैँ पुष धपाई माग लगाई नरहरीकी अगाई नरनारीको धर्म अराई तीर्थ राज जाउँ आजै बठे उत्तरायण लगाई दिनकी भैछ बढाई निको नौलो हुन्छ खवाई पहिले कौवा चढाई संस्कृति रे परम्परा हाम राखुन निकाय हाम्स बैले मिली बटी राखो पढ्यो जोगाई धरतीको पारस मणि
दया हो भन्ना न विकृति आग्लाए जसी फैली गई सुन्ना न भ्रष्टाचार बढेकी व्यथा मिडिया भन्ना न यही व्यथा कि रामबाण दबा ठुल नेता जान्ना न हुक्का कि बासना निकी फैली गई क्षमता र सब ठौरा उज्यालो दिने बिजुलीको तार चढीको उडन्या काम स्वभाव चञ्चल उडीबर पुगेकी रहेछ कर्णाली अञ्चल चढीलाई उडाउने निकाय बासबस्या थान निकाय ओमज्यूका वचन निकाय श्रोताका कान निकाय ओमज्यूका वचन निकाय श्रोताका कान निकाय वरिष्ठ देउडा साहित्यकार शास्त्रीजी बगरकोटका यो रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद। खुबै निका शब्द खर्कीलाई वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबाट सहयोग गरिदिया हुनाले केही कुराको पीर छैन अचेल कता नैमा छ दिव्य होस्टेल दिदी बहिनी सबैलाई दिदी बहिनी सबैलाई दिव्या होस्टेल खुलेको जानकारी छ कि छैन तपाईहरूलाई दिदी बहिनी सबैलाई दिव्या होस्टेल खुलेको जानकारी छ कि छैन तपाईहरूलाई घरैको जसो खाना रे पढाइको माहौल भएको महिलाले सञ्चालन अध्याय रे सुरक्षा गार्डको व्यवस्था भया हुनाले दिव्या गर्ल्स होस्टेल महेन्द्रनगरमी उत्कृष्ट छ बर्ती जान्नैकीलाई दिव्या गर्ल्स होस्टेल रेडियो महाकाली नजिक कञ्चनपुर। यो व्यापारिक बढाउलो थियो। अब आज देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दा अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र अच्याल विजया सैनी मावि चामाचौर नवदुर्गा 5 डडेलधुरामी पढाउनहान वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजी। टेकबहादुर खत्री अविरलजी देउडा गायक लगाई हुन्। उनरा आवाजमी गीत रेकर्ड लगाई छन् रे खुबै निको गीत लगाई गाउनहानका भए मौका मिलेले उनीहरू गीत हम तमलाई सुनाउला। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले हुक्का चिलिम किलाइ भणबाट पुस 27 गतेको पृथ्वीनारायण शाहको जीवनी पठाइरहेको थियो। तर हामीले 26 र 27 दुई दिन मिलाइबर उनीहरूलाई 4 भाग मात्रै सुनाइसक्थे। उनले 6 भागमी पृथ्वीनारायण शाहको जीवनी पठाइरहेको थियो। भाग 5 र 6 आजको कार्यक्रममै सुनाउला। उहे पहिले उनले 4 भागको आखिरीका केही आखर सुनाऊ। पहिलो दोस्रो लडाईँ लड्दा हार्या कितै रिस नाक कान काटी सबका भयो किलो 30 10 धान्नी नाक कान काटी बनाएछ नकटा ढेकायो गोर्खालीले जब शक्तिको पगडा मध्यरात किल्ला खोली गोर्खाली समक्ष आत्मसमर्पण गरी धनजनको रक्षा। यतिसम्म सुनाइरहेको थिए। अगाडि लेखिरहेछ कीर्तिपुर विजय भइग्यो भणी डराइकन उपत्यका तीनै राजा अङ्ग्रेज मगाइकन अङ्ग्रेजसित सहयोग माग्यो आइग्यो किन्नक फौज 2400 सेना आया गोर्खालीकी खोज भारतका सीमा नाहै सिन्धुली गढीमा पुगियो अङ्ग्रेज सेना पौवाका भाडीमा दूरदर्शी पृथ्वीनारायण यो कुरा थाहा पाई तयाँ रथ्या लड नाकी रणभूमिमा गए पौवा गढीमा गोर्खालीले अङ्ग्रेजकी धाद अरि हाल्छ जोरसित पढी भाग भाग अङ्ग्रेज हतियार तसाई ज्यान बचाउन दौड्या आधुनिक सजी सजाउ हतियार छाड्ग्या किन लकको सेनापन पराजित भयो काठमाडौँ मल्ल राजा सातो उड्ड गयो तैपछा कान्तिपुर माथि हमला गरेर जय प्रकाश मल्ल राजा दौडी गया हारेर 1825 मा असोज 13 गते कान्तिपुरका सिंहासनमा पृथ्वी त बसे आफ्नो शक्ति केही नलागी जय प्रकाश मल्ल ललितपुरमा शरण माग्यो ज्यान बचियो बल्ल ललितपुरलाई पुगी गया
गोर्खालीका सेना आत्मसमर्पण गर्यो। सामर्थ्य थिएन। जय प्रकाश तेजनर सिंह भक्तपुर शरणमा लुकी बस्या रणजितका। भक्तपुर दरबारमा 1500 गोर्खा सेना हतियार भिरेर भक्तपुर दरबारमा चारतिर घेरेर भडन लाग्या गोर्खाली विशाल त्यो फौज लडन चौकी समर्पण एकै बाटो रोज। रणजित मल्ल शिल्प गढी बाजबर झ्याल बठे केही न चली समर्पण अरि हाल्यो छटाई। सुरप्रतापले तीनै राजा कब्जामा लिएर भक्तपुरमा पन विजय अरि हाल्यो गएर। जय प्रकाश तेज नरसिंह रणजित मल्ललाई भेट्टाकी पृथ्वी नारायण मनिच्छा खोल्लालाई। जयप्रकाशको इच्छा थियो पशुपतिमा जाने व्यवस्था मिलाइदिया उनको रन्या खान्या। 67 वर्षका मितवा मल्ल रणजित काशी जाने इच्छा थियो पुर्याइदियो हित। तेजनर सिंह मल्ल के त केही इच्छा राखेन बसिरह्या मौन भई केही पन मागेन। भक्तपुरमा भयो उनलाई आजीवन कैद दुखी जीवन बाँच्नु पर्यो भई नजर बन्द। विजय अरि उपत्यका पश्चिमको 24 काहीँ हार काहीँ जित अरि बलिया भइसक्या। 22 24 पन तार जितिहाल्यो ठुला ठुला वीर पुरुष रणभूमिमा ढाल्यो। पृथ्वी नारायण थिया बालकालदेखि देशभक्ति युद्ध कला विजयको लेखी। उन रोयो महान कामको कदर अरिबर दिल्लीका बादशाहले साहसी भणवर। बहादुर शमशेर जङ्गको पदले विभूषित अरि तारिफपन देश विदेश सबैतिर गरी। ज्ञानगुणका दिव्य उपदेश शाखा सन्तानलाई एकताको उदाहरण सिकायो जनतालाई। नेपाल देश दुई ढुङ्गाको बीचको तडुल हो दक्षिणको बादशाह महान चतुरा हो। जाइकटक जन गर्या झिकी कटक गर्नु गोर्खालीको मान मर्दन पछाडि नसर्नु। घुस दिने घुस खाने ठुला सत्तुरा हुन् आफ्नै देशका भाइ बन्धु ठुला मित्तुरा हुन्। खानी चलाई देश बनाउनु गाउँ बरु साधु चारजात 36 वर्ण हरा भरा पाड्डो। न्याय निसाब चोखो राख्दो चाप्लुस्या मारनु घरेलु उद्योग चलाइ देश विकास गरानु भन्ने दिव्य उपदेश भौती दिएर गएका राष्ट्रपिता राष्ट्रनायक तबै त भएका। नानो गोर्खा राज्य बठे विशालयो राज्य एकताको सूत्रवादी बनाई अभिभाज्य। आफ्ना सपना पुरा अध्याय एककरण अभियान कान्छा चेला जेठबुहारीलाई सुम्पी गया र्यान। जेठी बुहारी राजेन्द्र लक्ष्मी कान्छा बहादुर शाह सिमाना बढाया धेकी अङ्ग्रेजलाई डाह। पश्चिम किल्ला काँकडामी पूर्व टिस्टा पुग्थ्यौँ कैशक्तिका सामुन्यमाई कब हाम झुक्थ्यौँ भन्ने गीत यिनका योगदान अजबर बन्याको गोर्खालीको वीरतालाई दुनियाँले चिनेको। धन्य राजा नारायण देश हो कि पितर नेपाल इजा भन्न पाया बाहिर रे भितर। रगत पसिना बगाई दिनभर नुन रात परानीलाई राखिकन पिडाउका पात। दिनदे नैकी लडाइमी आजित भइकन बनायो विशाल राज्य दुख पीडा सहिकन। राजा सिंहासनमा बसी नै ऐस आराम लडाइँका मैदानमा आफै कसो थियो करम। सुख हैलाई दुःख बर्ता पुस्तेनी गर्वलाई भव्य रूपले मनाउनै हो जन्मोत्सव पर्वलाई। नैरया पृथ्वी नारायण नैशिला स्तम्भ बनाएका मूर्तिपन
ढल्या गधारा म 1831 बिरामी सिकिस्त भएर नुवाकोट लैया भारद्वारी विशिष्ट राष्ट्रनायक पृथ्वीनारायण शाहको अन्त्येष्टि देवघाटमा भयो ठुलो अन्तिम फूल वृष्टि देवघाटमा भयो ठुलो अन्तिम फूल वृष्टि। वरिष्ठ देउडा साहित्यकार देउडा गायक टेक बहादुर खत्री अविरलजीले विजया सैनी मावि चामाचौ नवदुर्गा 5 डडलदुरा बठै लेखिरहेको थियो। अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडलदुराका मित्र 6 भागमै पठाइरहेको थियो। हामीले भाग 4 सम्म 2 दिन 26 र 27 गते सुनाएको थियो। पछाडि सङ्क्रान्तिको पालो आयो र थोक्काइ रचना पछाडि धकेलियो र हामीले थोक्काइ पछाडि मात्रै यो पुरा रचना सुनाइसके। बहुत बहुत धन्यवाद। खुबै निको पृथ्वीनारायण शाहको जीवनी इतिहास लेखपर पठाइदिया हुनाले वरिष्ठ देउडा साहित्यकार टेक बहादुर खत्री अविरलजीलाई। जीवनमै हरेक मान्छेको बिहा एक फेर मात्रै हुन्छ। बिहामी नयाँ लत्ता लाइबर नाचगान अध्ययन हुन्छ, राम रमिता अध्ययन हुन्छ, रहल सबै के एकै हो। घरैको बिहा काम अद्दुब हो कि राम रमिता अद्दु हो। तबै जमाना फेरिया बिहा पार्टी हलमे अर्यो बरेती कि आउन पाउन कि सेवा सत्कार पार्टी हलवाला अध्ययन आफूलाई समय मिलन्छ राम रमिता अद्दैकीलाई। तमलाई कसैको बिहा अध्यय सोचमी छौ र पार्टी हल खोज्जामी छौ भने महेन्द्रनगरको उत्कृष्ट पार्टी हल खुलिरहेछ। ऐटपुर इन्टरनेसनल स्कुल जाने बाटामी ममताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउने कारिगर, सेवा र सत्कार दिने कामदारको सुविधा, 1500 हैलै बर्ती मान्छे अट्टे ठाउँ, मोटरसाइकल कार जिपकीलाई पार्किङको सुविधा भएको, मनै लोभ्याउने पानीको फोहरा भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल ममताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848 723 777। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीले राम अश्वमेघ यज्ञको भाग 3 भनेर लेखिरहेछ। दिव्यावती डुङ्गरी भागेश्वर गाउँपालिका 4 डडलदुराको जरमथालो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर च्याल माल बसाहन रे लेखिरहेछ। घोडाका रक्षाका न्युति भाइ लगै पठाउनु, तै घोडो पकड आया तिनलाई हटाउनु। पूर्व पश्चिम उत्तर दक्षिण 4 दिशाका राजा जिते ल्याउनु वर्ष दिनमै बजाए बर बाजा। देश जिते 1 वर्षमै घोडो आया घर, तयज्ञशालामै तयको पूजा दुजाइबर। नियमको पालना अरी दुखी दरिद्रीलाई धन अन्न बाँडी दिनु आफ्ना हात समाए। तीनै लोकका अधिपति तम हो प्रभु राम, अश्वमेघ यज्ञले दिन्छ कीर्ति रन्या काम। इति भणी अगस्तीले रामचन्द्र सम्झायो, शान्ति भयो रामका मनमै मनचित्त बुझायो। अश्वमेघ घोडाको लक्षण हजुरले भन्याको, तै घोडा पछ्याड्नु पर्यो मुनिले जानेको। भौतै घोडा छन् मुनि मेरा घोडशालामै, पाली ताली राख्या छन् समय कालमै। घोडा हेद्द गया मुनि रामचन्द्र ऐतिर, गुरु वशिष्ठलै गया तनारा पैथेर। विचित्र घोडाका बथान बलि यारे चिल्ला, रामचन्द्रका घोडशालामै ठुलै थियो किल्ला। कोही घोडा चिनका थिया काहीँ त थिया अरबी, कोही घोडा थिया भोट्या जुम्ली कोस कन्थ्यो पर्की। सिन्धु देशका ठुला घोडा काबुली बानाका, लाहौर मद्रास घोडा सबसेती चानेका। अगस्तीले देख्यो जब छाड्यो श्याम कर्ण, श्रेष्ठ थियो लक्षणले थिया 5 वर्ण। उडन्थ्यो हबाकी जनी भौती थियो बलियो, रामचन्द्रलाई देख्या पछा द्वारमै कल्लियो। यही घोडो छ लक्षणयुक्त आफ्ना मनमै ठाने, रामचन्द्रलाई बिन्ती अर्यो भौतै हर्ष माने। पाइहाल्यो श्यामकर्ण घोडो यज्ञ माथि ल्यायो, चाहिने सामान जति तुरन्तै मगायो। आज्ञा दियो वशिष्ठले सरयौँतिर गया,
बसी गया रामचन्द्र ज्योतिषी बोलाया। अरिहाल्यो गर्गजीले भूमिको शोधन, छर्किहाल्यो पञ्चगव्य पवित्र पावन। चार वेद पढ्य ऋषि बस्यातन चारै द्वारमै, चारै वेदको गान भयो खुब उच्च स्वरमै। सुनका बनायो रामले सबै यज्ञ पात्र, कोइलगै तसो थिएन सामान सबै थिए सुपात्र। यज्ञ मण्डपमै रामको शुभ कीर्ति गाउँथ्या, कीर्तिको गान गाउन किलाई साम वेदी आउँथ्या। ध्वजा तोरण फरफराउँथ्या यज्ञ मण्डप भित्र, शान्त हावा चलिरहन्थ्यो सुगन्धी सर्वत्र। सामग्री तयार होइयो अश्वमेघ यज्ञको, चाहिने सामान ठिक्क पाड्यो ऋषिले भनेको। ऋषि मुनि ज्ञानी भक्त न्युतोलाई पठायो, वशिष्ठले न्युतो दिनाई द्वारपाल खटायो। गर्ग देवल पर्वत नारद कण्व र हारित, रिङ्गी ऋषि वक्ता भया यज्ञका खातिर। जातु कर्ण वामदेव मृगु र विश्रता, सद्गुणी लोमस आयो सद्धर्म रक्षक। रामचन्द्रको दर्शन पायो भौतै भया खुसी, आदर पायो रामजी बठे आशिष दियो बसी। सबृषिका रामचन्द्रले खोट्टा दियो पखाली, श्रद्धापूर्वक पूजा अर्यो आसनमै बसाले। सोद्ध लाग्या रामचन्द्र ज्ञान ऋषि मुनिलाई, गृहस्थाश्रम ठुलो भण्डान सम्झाइदिए मलाई। गृहस्थीले तैधर्मलाई पालन अद्दो कस्या, आज्ञा अर संक्षेपमै मलाई जस्या तस्या। रामजीकी कुराडी सुनी अगस्तीजी बोल्या, गृहस्थीका थोकाई नियम विस्तारले खोल्या। चार घडी रात बाँकी छनै प्रभातै उठनु, तुति अद्दु भगवानको नाउनी ध्वनि हुनु। इजा बुवा गुरुजनलाई दण्डवत अरि, नछाड्डु नित्य क्रिया सम्झी ईश्वर हरि। गायत्री ज पूजा अरि, पितर जल दिनु, बलि वैश्य विधान अरि समय बिताउनु। गाईलाई ग्वान्नेक दिनु, कुकुर कौवा पनि अतिथि भोजन दिनु, मनमै हर्ष मार्ने। छुवाछुत नमाड बर बुढा बाला खुवाउनु, तैपछा 32 गाँस आफू लेलै खानु। अर्काको उपकार अद्दु, कसै दुख नदिनु, धन कमाउनु उद्योग गरी दिनमै नसिन्नु। यज्ञ अद्दु अराउनु, दान दिनु दान लिनु, विद्या पढ्डु पढाउनु, क्षय कर्म सम्झनु। यज्ञ अर्या पानी वर्षन्छ, पानी पढ्या अन्न, अन्न पाया सब प्राणीलाई धन हुन्छ उत्पन्न। परस्त्रीलाई इजा सम्झी बालबच्चा नठग्दु, तसो अर्या कुम्बी पाको नर कहो भोग्दु। इजा बुवा पतिजनलाई देउता सरी जान्नु, ब्रह्मा विष्णु शिव गुरु ईश्वर सरी मान्नु। अग्नि जल वायु भूमि अग्गा सहुन देउता, यिनीहरू पूजन अर्या जान्छ दरिद्रता। सगोत्रीकी कन्यासित जान्ने पुरुष भया, ब्या अद्दु पढ्दैन कहिल्यै अर्या नरक जान्ने। देउता पितर नदी खाया, नरक पढिन्छ, आयु सकी बर जान्छ सन्ताप भोगिन्छ। काँसारे तामाका भाँडा हुना न पवित्र, तन्मै खुट्टा धुनु होइन धुया अपवित्र। ब्राह्मणले कर्म छाडी खराब वृत्ति अर्या, रनैन मुखको बाणी ईश्वर हरिले न्या। सबै ज्ञान छ हजुरलाई, यही हो ईशो भणी, ईशै छ युगको धर्म मैले जाने जति। गृहस्थ धर्मको वर्णन जो सुण मनमाई, भन्नान रामजी तयको पाप हुन्छ दूर जाई। यही चर्चा चलेका बेला सद्धर्म नीतिको, आइपुग्यो वैशाखी पन्यौ अश्वमेघ मितिको।
आज्ञा दियो वशिष्ठले, बोलायो रामजीलाई, छाड्या बेला आयो प्रभु श्यामकर्ण घोडालाई। लक्ष्मणलाई रामचन्द्रले तुरन्तै बोलायो, ले आशा यज्ञको घोडा शुभ बेला भयो। आज्ञा पायो लक्ष्मणले, बोलायो सारथी, रथी वाहन सेना ल्याया चाहिएका जति। हात्ती घोडा 12 योद्धा लडाइँमै चाहिने, सबैलाई सज्जित अर्यो तुरन्त चाहिने। लक्ष्मणको आज्ञा मानी सेनापति गया, चाहिने सामान सँगै राखी श्यामकर्ण ल्याया। आइगयो श्यामकर्ण घोडो, श्रृङ्गार पटार अरी, गहनाले जडी जडाउ माला गला भरे। हिरा मोती रतन जति पहिरायो उत्तम, सूर्यको किरण पढ्यो आँखा भया च्याम्म। सेतो छाता उत्तम चामर, सेना डटै काथ्या, हिट्या बेला धरती हल्ली सबै चकित भया। अनेक थरी बाजा बज्या, धाँधा धुँधो अरी, पहाड पर्वत हल्या संसार देश भरि। हात्ती घोडा सवार वीर, सेनापति साथमै, अश्व आयो मण्डपमै रामजीका गाथामै, अश्व आयो मण्डपमै रामजीका गाथामै। पण्डित शिवदत्त पन्तजीको रचना त्यो दिव्यावती डुङ्गरी भागेश्वर गाउँपालिका 4 डडेलधुराको जरमथलो बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखराइ थियो। खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई। हुक्का चिलिमलाई सँगै बसवर सुन दिया साथ दिया तमर लगै चिउणाइ कि बलाइसा भोला 8-5 समयलाई मैले लगै अहिले छुट्टिनै पड्डे भयो, समय सकिया हुनाले बाँकी देउडा साहित्यकार मित्रका रचना भोला 8-5 बठे सुरु अर्ला आज भने छुट्टियौँ। नमस्कार।